यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह भन्न चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्। यसरी फेरि केही समयपछि हजुरहरूसँग मिलेर सँगै प्रभुलाई आराधना गर्ने यो अवसर प्रभुले दिनुभयो अनि धन्यवाद दिन्छु पास्टर मनोहर दाईको लागि। उहाँले यसरी यो समय उपलब्ध गराउनु भएको छ। हामी लगातार यहाँहरूको लागि पनि लखनऊदेखि प्रार्थना गरिरहेका छौँ, पास्टर दाई र सबै हजुरहरूको लागि। अनि यहाँहरूले पनि हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ। यही हो एउटा फेलोसिप भनेकै, एकअर्का सँगसँगै मिलेर प्रभुमा बढ्ने, हामी टाढा भए पनि एकअर्कालाई उत्साह दिँदै प्रार्थना गर्दै अगाडि बढ्ने नै आत्मिक एउटा सङ्गति हो। अनि आउनुहोस् हामी सिधा वचनमा जानेछौँ। हामीलाई थाहा छ यी दिनहरूमा धेरै ठाउँमा एउटा सङ्कष्टको परिस्थिति छ। अनि त्यो सङ्कष्टमा चाहिँ इभन कतिपल्ट क्रिस्चियनहरू पनि त्यो समस्यामा, त्यो दुःखमा, कष्टमा पर्ने गर्दछ। अब त्यो सङ्कष्ट भन्नाले अहिले जुन कोभिड-19 को प्रब्लम छ, कोरोना भाइरसको प्रब्लम छ, अनि यो चाहिँ पुरा विश्वमा नै यसले असर पारेको छ। इभन चर्चहरूमा र प्रभुका जनहरूलाई पनि यसले असर पारेको छ। किनभने बिमारीले कहिले पनि यो र त्यो भन्दैन, जुनसुकै बिमारी आउँछ त्यसले सबैलाई असर पार्दछ नै। अनि यो समयमा कतिपटक हाम्रो मनमा प्रश्न आउँदछ। गएको हप्ता हाम्रै नेपाली लखनऊ नेपाली मण्डलीबाट पनि एकजना भर्खर प्रभुलाई चिन्नु भएको 1.5 वर्ष जस्तो भएको थियो। अनि उहाँले यही प्रश्न गर्नुभयो कि हामी त क्रिस्चियन हो, किन हामीलाई दुःख आउँछ? हामी त प्रभुको जन हो, प्रभुको रगतद्वारा उद्धार पाएका, प्रभुले हामीलाई विजय सन्तान तुल्याउनु भएको छ, र पनि किन क्रिस्चियनलाई पनि कतिपटक समस्या आउँदैछ, बिमारी आउँदैछ, किन यस्तो हुन्छ भनेर उहाँले एउटा एकदम जेन्युन क्वेसन उहाँले सोध्नुभयो। अनि वास्तवमा धेरै पटक हाम्रो मनमा पनि आउने कुरा हो कि धर्मी जनले किन दुःख पाउँछ। मूल भाषामा थियोडेसी भन्ने शब्द चलाएको छ ग्रिक भाषामा। अनि त्यो थियोडेसी भन्ने शब्दको अर्थ नै धर्मी जनले किन सङ्कष्ट पाउँदछ, किन ऊ चाहिँ कष्टको सामना गर्नुपर्दछ। किन परमेश्वरको छोराछोरीलाई त परमेश्वरले प्रोटेक्ट गर्नुपर्ने थियो, जब बिमारी आउँछ सम्हाल्नु पर्ने थियो भन्ने प्रकारको त्यहाँनिर सवालहरू आउने गर्दछ। बाइबलमा पनि हामी हेर्दछौँ सयौँ प्रभुका धर्मी जनहरूको जीवनमा अनेकौँ प्रकारका कष्टहरू, कतिपटक बिमारीहरू, अनि विभिन्न प्रकारका विपत्तिहरू आएका कुराहरू, सतावट त छँदैछ, ती कुराहरू आएको हामी देख्दछौँ। अनि जब उहाँले त्यो प्रश्न गर्नुभयो अनि मैले पनि मनमा प्रार्थना गरेँ, प्रभु अब यसको उत्तर दिनुपर्छ। अनि वचनबाट सिक्न थालेँ। अनि जुन कुरा मैले सिकेँ त्यही कुरा आज तपाईँहरूको बिचमा पनि बाँड्न चाहन्छु। वेन वी सफर, आजको मेरो टपिक हो वेन वी सफर। जब हामी दुःखमा हुन्छौँ, जब दुःखमा हामी पर्दछौँ, जब हामी दुःखमा पर्दछौँ, हामीले 6वटा प्रश्न गर्नुपर्दछ। वेन वी सफर, हियर आर द 6 क्वेसन्स टु आस्क आवरसेल्भ्स। हामीले आफैलाई 6वटा प्रश्नहरू सोध्नु पर्दछ जब हामी दुःखमा हुँदछौँ, दुःखबाट गुज्रिएको हुँदछौँ, कष्ट हरेकको जीवनमा आउँदछ। अनि त्यो बेलामा हामीले आफैलाई ती प्रश्नहरू सोध्नु पर्दछ। एन्ड वाट टु डु इफ द एन्सर इज यस। आफैलाई हामीले ती प्रश्नहरू गर्दाखेरि यदि एन्सर चाहिँ, उत्तर चाहिँ होमा आउँदछ भने हामीले के गर्ने त? अनि आज त्यही टपिकमा रहेर तपाईँहरूको बिचमा म यो 6वटा पोइन्ट बताउन गइरहेको छु। म आशा गर्दछु छोटो समयमा नै म यसलाई कभर गर्नेछु। यो लामो विषय हो, तर पनि आधा घन्टाभित्रमा यो कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ जब हामी सङ्कष्टमा हुँदछौँ, दुःख कष्टमा हुँदछौँ, हामीले आफैलाई सोध्नुपर्ने कुरा, यो ध्यान दिनु होला। मैले अरूलाई हेर्ने या अरूलाई दोष लगाउने या परिस्थितिहरूलाई भन्नुभन्दा पनि आफैलाई हामीले प्रश्न गर्ने कुरा चाहिँ पहिलो चाहिँ, एम आई बिङ पनिस्ड बाई गड फर सिन? के म परमेश्वरबाट दण्ड पाएको हो कि पापको कारणले गर्दा? पहिलो प्रश्न चाहिँ आफैलाई हामीले सोध्नु पर्दछ जब हामी सङ्कष्टमा हुँदछौँ। कतै मेरो आफ्नो कमजोरीको कारणले, जुन प्रभुलाई मैले विश्वास गरेको छु त्यसमा म कता कता कमजोर भएको कारणले प्रभुबाटको यो दण्ड हो कि मेरो जीवनमा आएको? एउटा प्रश्न यो हो। अरू 5वटा प्रश्न छँदैछन्, तर पहिलो चाहिँ हामी सङ्कष्टमा पर्नुको पछाडि या बाइबलमा अरू धार्मिक जनहरूमाथि दुःख कष्ट आउनुको पछाडिको कारण चाहिँ अरू कोही पनि नभएर या कुनै परिस्थिति नभएर उनीहरू स्वयंको पाप थियो।
म हरेक पोइन्टको लागि रेफरेन्सहरू तपाईँलाई दिनेछु अनि म आशा गर्छु एकजना जसले बाइबल राम्रोसँग पढ्न सक्नुहुन्छ पदहरू हामीलाई पढेर सुनाउनु हुनेछ ताकि हामीलाई बुझ्न सजिलो हुनेछ। पहिलो चाहिँ भजन सङ्ग्रह हामी 32 नम्बरको 3 र 4 पदमा पढ्यौँ भने त्यहाँ दाउद राजाले भन्दैछ, दाउदले चाहिँ एक प्रकारले जब उनले पाप गरे, त्यो पाप गरिसकेपछि उनको मनमा चाहिँ एक प्रकारको गरुङकोपना, परमेश्वरले नै उनलाई पनिसमेन्ट गर्नुभएको, दण्ड दिनुभएको उनले आभास गरे। एक्चुअली दिनुभएको नै हो। जब नातान अगमवक्ताले आएर उनको पापलाई प्रकट गरिदिनु भयो, त्यो बेलामा परमेश्वरले उनलाई 3टा कुरामध्ये एउटा रोज्न लगाउनुहुन्छ। तैँले पाप गरेको छस् अनि तैँले चाहिँ दण्ड पाउनेछस्, तैँले चाहिँ पनिसमेन्ट पाउनेछस्। अनि त्यो सन्दर्भमा भजनको लेखक दाउदले यो पश्चातापको प्रार्थना गर्ने बेलामा यो कुरा भनेको छ। कोही एकजनाले कृपया पढेर हामीलाई सुन्न मद्दत गर्नुहुन्छ। भजन सङ्ग्रह 32 को 3 र 4 पद। हजुरहरूको कसैको माइक जसले पढ्नुहुन्छ अन गरेर पढ्नु होला। साम्स 32 verse 3 and 4। हजुर पाउनुभयो, पढ्नु सक्नुहुन्छ। अब यहाँ भजनको लेखक दाउदले के भन्दैछ, जबसम्म तपाईँको प्रहार ममाथि थियो, जबसम्म मैले पश्चाताप गरेर तपाईँको चरणमा आइन, तपाईँको क्रोधको हात ममाथि बढेको थियो, यसकारण मेरो शरीर चाहिँ कमजोर भइसकेको थियो। इभन मेरो हड्डीहरू पनि मक्किएको जस्तो म अनुभव गर्दै थिएँ। प्रिय दाउद यस्तो व्यक्ति हर दिन प्रभुको एकदमै सामिप्यतामा, एकदमै नजिकमा रहेर प्रभुको मनलाई छामेर, प्रभुको मनको खोजी गरेर जिउने एउटा व्यक्ति थियो। तर यो समय यस्तो आयो, उसलाई केही पापको कारणले गर्दा परमेश्वर रहित भएको उसलाई फिलिङ हुँदैछ। अनि त्यसपछि उमाथि जुन प्रकारको त्यो एउटा डिप्रेसन जस्तो उसमा आयो, त्यो फिलिङमा उसले यो प्रार्थना गर्दैछ। अनि धेरै पटक हाम्रो जीवनमा दुःख कष्ट यस कारणले आउँदछ कि कतिपटक हाम्रो आफ्नै कमी कमजोरीहरू छ। हामी आफ्नै जीवनमा हामी धेरैवटा कुरामा चुकेका कारणले गर्दा पनि कतिपटक परमेश्वरले हामीलाई दण्ड दिनुभएको हुन्छ। बाइबलमा धेरैवटा ठाउँमा यी उदाहरणहरू हामी पाउँदछौँ। इस्राएलीहरू परमेश्वरको व्यवस्था पाएका जाति, परमेश्वरले उनीहरूको जीवनमा आश्चर्य कर्महरू देखाउनु भयो। परमेश्वरको प्रतिज्ञा मुताबिक उनीहरू प्रतिज्ञाको भूमिमा परमेश्वरले ल्याउनु भयो। दूध र मह बग्ने देशमा उनीहरू आइपुगे। तर बिस्तारै बिस्तारै इस्राएलीहरूले के गर्न थाले, परमेश्वरको व्यवस्थालाई तोडेर, परमेश्वरले विगतको दिनमा हामीलाई कहाँबाट निकालेर ल्याउनु भएको थियो, कुन प्रकारको अनुभव हामीलाई दिनुभएको थियो, हाम्रो पिता पुर्खाहरूमा उहाँले गर्नुभएको छुटकाराको काम कस्तो थियो भन्ने कुरा सबै बिर्सिएर, सबै प्रभुको भलाइलाई बिर्सेर उनीहरू परमेश्वरको विरोधमा उनीहरू खडा भए। जब तपाईँले पछि पढ्नु होला, अहिले समय छैन, धेरै समय लाग्छ पढ्न। दोस्रो इतिहासको पुस्तक अन्तिम च्याप्टर 36 अध्यायको 15 पददेखि अगाडि पढ्नुभयो भने त्यहाँ स्पष्टसँग लेखकले भनेको छ कि बारम्बार परमेश्वरले आफ्ना जनहरूलाई चेतावनी दिनुभयो, उनीहरूलाई सन्देश दिनुभयो, आफ्नो अगमवक्ताहरू प्रचारकहरूलाई पठाएर सन्देश दिनुभयो। तर त्यहाँ लेखिएको छ उनीहरूले अगमवक्ताको कुरालाई सुनेर पश्चाताप गर्नुको साटो उल्टो अगमवक्ताहरूमाथि हमला गरे, उल्टो अगमवक्ताहरूलाई सताउन थाले। अनि अझ बढी उनीहरूले पाप गरेर अन्तमा परमेश्वरले उनीहरूलाई बाबेल साम्राज्यको हातमा सुम्पनु भयो भनेर हामी त्यहाँ देख्दछौँ। अब इस्राएलीहरूको आफ्नै पापको कारणले गर्दा परमेश्वरले अहिले उनीहरूलाई 70 वर्षको निम्ति अरूको दासत्व मुनि उहाँले अलाउ गर्नुभयो, पठाउनु भयो। अनि मैले बारम्बार भन्ने गर्दछु, हाम्रो जीवनको शान्ति कतिचोटि यस कारणले भङ्ग भएको छ कि हामीलाई रुपियाँ पैसा घटी कमी भएको कारणले भङ्ग भएको होइन, हाम्रो जीवनमा केही कमी भएको कारणले पनि होइन, तर परमेश्वरसँग हुनुपर्ने नजिकको सम्बन्ध, उहाँको अघि पास्टर मनोहर दाईले भन्नुभयो जस्तै उहाँको प्रेमलाई हामीले नजिकबाट जान्न नसकेको कारणले गर्दा नै आज हामी धेरै पटक अशान्तिमा छौँ। गएको हप्ता भारतमा एउटा ठुलो बलिउड एक्टरले सुसाइड गर्यो, एकदमै प्रचलित सुशान्त भन्ने एक्टर, यहाँहरू सबैले सुन्नुभयो।
अब जम्मा उसको उमेर जम्मा 34 वर्षको थियो अनि उसले जीवनमा सबै कुरा हासिल गरेको थियो, राम्रो करियर सेट भइसकेको थियो, पैसा रुपियाँ पैसा टन्नै थियो, मुम्बई जस्तो ठाउँमा एउटा ठुलो अपार्टमेन्टमा बस्ने व्यक्ति, एकदमै सक्सेसफुल एउटा एक्टर थियो। तर किन उसले सुसाइड गर्यो? अब इन्भेस्टिगेसन गर्ने पुलिसले पत्ता लगाएअनुसार अहिलेसम्म उसको समस्या ऊ डिप्रेसनमा थियो। अब एउटा व्यक्तिको जीवनमा डिप्रेसन किन आउँदछ? उसको मनमा जुन शान्ति हुनुपर्ने थियो त्यो शान्ति उसको जीवनमा छैन। अनि उसको जीवनमा पैसा त थियो, सफलता थियो, करियर उसको बनेको थियो, सबै कुरा सेट थियो, एकदमै नाम चलेको एकदम फेमस व्यक्ति, नाम र फेम एकदम भएको व्यक्ति, तर पनि सुसाइड गर्यो डिप्रेसनको कारणले गर्दा। प्रिय, यदि परमेश्वरको प्रेमलाई हामी जान्दैनौँ या उहाँको समीपतामा हामी जीवन व्यतीत गर्दैनौँ भने हाम्रो जीवनमा यो शान्ति हामीले पनि अनुभव गर्न सक्दैनौँ। क्रिस्चियन जीवन चाहिँ शान्ति र आनन्दलाई अनुभव गरेर जिउने जीवन हो। हालेलुया। दाउदले यस कारणले भन्दछ, मलाई मेरो मुक्तिको आनन्द फिर्ता गर्नुहोस्, मबाट तपाईँको आत्मा खोसेर नलैजानुहोस्, म तपाईँको आनन्द बिना, मैले पाएको जुन मुक्तिको आनन्द छ त्यो बिना म मेरो जीवन अगाडि बढाउन सक्दिनँ भनेर उनले पश्चाताप गरेको हामी पाउँदछौँ। यसमा पहिलो, यो लामो टपिक छ, म सायद यदि 6 सम्म भ्याइन भने आज 3वटा मात्रै पोइन्ट पनि गर्न सक्छु, सायद पछि फेरि अर्को नेक्स्ट टाइममा प्रभुले मौका दिनु भने म बताउँला, किन अलिकति व्याख्या गरेर जानु नै राम्रो हुन्छ। यसमा पहिलो चाहिँ हामीले आफैलाई प्रश्न गर्नु पर्यो के म दुःखमा परेको या म समस्यामा गुज्रेको चाहिँ मेरो आफ्नै पापको कारणले म माथि दण्ड आएको हो कि? यदि यस हो भने के गर्नु पर्यो? त्यसको सल्युसन छ, कन्फेस नन सिन। जुन पाप तपाईँले देख्नुभयो या प्रभुले तपाईँलाई देखाउनु भयो कि तेरो यो कारणले गर्दा तँमाथि यो भार परेको छ भनेर यदि प्रभुले देखाउनु भयो भने अब के गर्नु पर्यो? वी सुड एक्सेप्ट आवर सिन। हामीले हाम्रो पापलाई मानिलिनु पर्यो, कन्फेस गर्नु पर्यो। अनि त्यो चाहिँ परमेश्वरको क्रोधबाट या परमेश्वरले दिनुभएको दण्डबाट बच्ने उपाय हो। हाम्रो जीवनमा एउटै मात्र उपाय छ, परमेश्वरको शान्तिमा रहने उपाय एउटै मात्र बाटो छ, त्यो हो पश्चातापको बाटो। यदि पश्चाताप गर्दछौँ भने परमेश्वरको क्रोध हामीबाट टलेर जानेछ। यदि हाम्रो जीवनमा परमेश्वरले दण्ड नै दिनुभएको, हामी कमजोर भएको कारणले भने त्यसको एउटै मात्र सल्युसन हो, त्यो हो रिपेन्टेन्स। त्यसकारण दाउदले पनि जब उनले पापको महसुस गरे, त्यही भजन सङ्ग्रहमै हामी पढ्नेछौँ, तपाईँले पढ्नु भजन सङ्ग्रह 32 को 5 पद पढ्नुहोस् त एकजनाले। त्यहाँ दाउदले पश्चाताप गर्नुभएको छ। 32। तब मैले आफ्ना पाप तपाईँको सामुन्ने तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। अनि त्यसपछि पढ्नुहोस्। हजुर, यहाँ भजनको लेखकले त्यही भन्दैछन्, दाउदले त्यही भन्दैछन् कि म फेरि पढ्नेछु। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने म आफ्ना अपराध परम प्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। हालेलुया। प्रभुको वचनले भन्दैछ, जब दाउदले स्वीकार गर्यो, जब उसले मानिलियो, प्रभु मैले यहाँ पाप गरेको छु, म यो ठाउँमा चुकेको हो, प्रभु म माथि तपाईँकै दया चाहिन्छ। यसकारण दाउदले कुन कुरा चुने? जब 3वटा कुरा चुन्नु पर्ने थियो, उसले यो कुरा चुन्छ कि मलाई परम प्रभुकै हातमा पर्नु उत्तम हुन्छ, किनभने परमेश्वरको क्रोध क्षणभरको लागि छ, तर उहाँको कृपा चाहिँ असीमित छ। यो हामी परमेश्वरको हातमा रह्यौँ भने चाहिँ हामीले कृपा पनि पाउनेछौँ। दाउदले यदि अरू कुरालाई, अरू पनिसमेन्टलाई त्यहाँ चुनेको भए यति चाँडै उसलाई रिस्टोर हुने थिएन होला, तर उसले यो कुरा छान्यो कि म चाहिँ शत्रुको हातमा या अरू विपत्तिमा पर्न चाहन्छु, तर म परमेश्वरको हातमा नै पर्न चाहन्छु, किन परमेश्वरको क्रोध चाहिँ भजन सङ्ग्रहमा लेखिएको छ क्षणभरको लागि छ, तर उहाँको दया चाहिँ असीमित छ, उहाँको कृपा चाहिँ असीमित छ। जब धर्मीजनहरू पश्चाताप गरी उहाँको चरणमा फर्किआउँदछ, जब आफैलाई उहाँको हातमा टोटल्ली सरेन्डर गर्दछ,
परमेश्वरले क्रोधबाट आफ्नो दया त्यस ठाउँमा वर्षाउन सुरु गर्नुहुँदछ। इस्राएलीहरूले बारम्बार पाप गरे न्यायकर्ताको पुस्तकमा, तर जब जब उनीहरूले पश्चाताप गरे फेरि परमेश्वरले आफ्नो दयासँग उनीहरूसँग व्यवहार गर्नुभयो। न्यायकर्ताहरूलाई नियुक्त गरेर उनीहरूलाई फेरि शत्रुको त्यो बन्धनबाट छुटकारा दिलाउने काम परमेश्वरले गर्नुभयो। त्यसमा पहिलो कुरा चाहिँ यही हो, जब हामी दुःखमा हुँदछौँ हामीले एउटा प्रश्न गर्नु पर्यो कि यो मेरो पापको कारणले आएको दण्ड हो? यदि हो भने सोल्युसन के छ? पापलाई स्वीकार गर्नुहोस्। त्यो नै चङ्गाई अथवा छुटकारा या विजय पाउने, आशिष पाउने, एउटा ब्रेक थ्रुलाई देख्ने एउटा उपाय हुँदछ। दोस्रो कुरा, when we suffer, जब हामी दुःखमा हुन्छौँ, we have to ask, is Satan attacking me as I try to survive as a Christian? के शैतानले मलाई, म एउटा क्रिस्चियन भएर जिएको कारणले मलाई अट्याक गरेको हो, मलाई आक्रमण गरेको हो? दोस्रो चाहिँ हामीले सोध्नुपर्ने प्रश्न। पहिलो चाहिँ हाम्रो पापको कारणले हामी माथि दण्ड आउने कुरा हामीले हेऱ्यौँ। दोस्रो चाहिँ कतिपटक हामी प्रभुको भक्त छोराछोरी भएर जिउने क्रममा पनि शैतानले हामीलाई के गर्छ? कसरी हुन्छ? हामीलाई शारीरिक यातना दिएर हुन्छ कि मनमा चिन्ता फिक्री ल्याएर हुन्छ कि हाम्रो गरिरहेको काममा हामीलाई बाधा ल्याएर हुन्छ कि परिवारभित्र अशान्तिको माहौल बनाएर हुन्छ कि शरीरमा हमला गरेर हुन्छ कि सताउटको माध्यमबाट सताउटको अवस्था ल्याएर कसरी हुन्छ? शैतानले हाम्रो एक्टिभ क्रिस्चियन जीवनलाई भत्ताभुङ्ग पार्न चाहन्छ। शैतानको गोल नै त्यही हो। शैतानले हामीलाई हर समय, हामी यदि प्रभुमा बढ्न खोज्यौँ भने उसले तुरुन्तै हामीलाई आक्रमण गर्ने कोसिस गर्न ऊ चाहिँ लागि पर्दछ। एउटा वचन हामी यो सन्दर्भमा पढ्नेछौँ। पहिलो पत्रुस 5 अध्यायको 8 पद अनि 9 पद। कोही सिस्टर एकजनाले पढ्दै हुनुहुन्थ्यो, हजुरले पढेर सुनाउनु हुनेछ हामीलाई। पहिलो पत्रुस 5 अध्यायको 8 र 9 पद। कसैले पढ्नुहुन्छ? आमेन। अब वचनले भन्दैछ कि तिमीहरूको शत्रु दियाबलस चाहिँ गर्जने सिंह जस्तै तिमीहरूलाई कहाँ भेट्टाउँ र खाइहालौँ भनेर ऊ चाहिँ ढुकी बसिरहेको छ। भनेको अर्थ यहाँ तपाईँ र म स्पष्ट बुझ्न सक्दछौँ पत्रुसले भनेको कुरा। यदि हामीले कहीँ पनि मौका दियौँ भने, कहीँ पनि हामी अलिकति चुक्यौँ भने शैतान त तयार छ। मैले अक्सर भन्ने गर्दछु, एउटा व्यक्तिको जीवनमा या त प्रभुको उज्यालो हुनसक्छ या प्रभुको उपस्थिति नै हुनसक्छ। यदि प्रभुको उपस्थिति हट्ने बित्तिकै स्वतः शैतानले आक्रमण गर्न सुरु गरिहाल्दछ। जब राजा शाउलसँग जबसम्म प्रभुको आत्मा हुनुहुन्थ्यो, प्रभुको उपस्थिति उसको जीवनमा थियो, तर जसै प्रभुको आत्माले उनलाई छोडेर गए तुरुन्तै लेखिएको छ हानिकारक आत्माले सताउन थाल्यो। अनि आज पनि यही हो कुरा प्रिय। शैतान क्रियाशील मसीही जीवनलाई भत्ताभुङ्ग पार्नको निम्ति कोसिस गर्दछ। आक्रमण गरिहाल्छ भनेको छैन, तर कोसिस ढुकेर बसिरहेको छ। हि इज ट्राइङ टु एट्याक। आक्रमण गर्नको लागि कोसिसमा चाहिँ शैतान बसिरहेको छ। अनि जब पनि हामी कमजोर हुन्छ, जब पनि हामी कहीँ चुक्दछौँ, तुरुन्तै शैतानले आक्रमण गर्दछ। अनि यहाँ लेखिएको छ, यसरी नै तिमीहरूका पिता पुर्खाहरूलाई, तिमीहरूको पुस्ताहरूलाई पनि गएको समयमा पनि शैतानले यसरी नै बर्बाद गरेको छ, यसरी नै शैतानले तोडेको छ भनिकन हामी यहाँ वचनमा पाउँदछौँ। त्यस कारण आज जति तपाईँ प्रभुमा एक्टिभ हुनुहुन्छ त्यति शैतानले पनि के गर्न कोसिस गर्छ? तपाईँलाई गिराउनको लागि कोसिस गर्छ। वास्तवमा शैतान लाग्ने भनेकै जो बलियो छ त्यसकै पछाडि लाग्छ। कमजोर त स्वतः उसकै हो। जो विश्वासमा छैन उसलाई त शैतानले आक्रमण गर्न आवश्यकतै छैन, किनभने ऊ त अलरेडी शैतानसँगै छ, शैतानको काबु नै छ। तर जो प्रभुको निम्ति केही गर्दैछ, जो प्रभुमा बढ्दैछ, जो सेवकाईमा छ, जो प्रभुको निम्ति आफ्नो क्रुस बोकेर हिँड्दैछ, त्यसलाई नै गिराउनको लागि आज शैतान चाहिँ गर्जने सिंह जस्तै गर्जिरहेको छ। अब यहाँ सिंह जस्तै भनेको छ, वास्तवमा बाइबलले भन्छ असली सिंह चाहिँ यहुदाको कुल हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। सिंह शक्तिमा आधारित, शक्तिमा भरपुर,
अनि एउटा एउटा जब सिंह गर्जन्छ त्यहाँ सबै कुराहरू वशमा हुने गर्दछ। अनि शैतानले पनि यही नक्कल गर्ने गर्दछ कि प्रभुको जस्तै एउटा शक्तिलाई आफ्नो जीवनमा नक्कल गरेर चाहिँ क्रिस्चियनहरूलाई, प्रभुका जनहरूलाई चाहिँ कमजोर पार्नको लागि, डरको आत्मा ल्याउनको निम्ति काम गर्दछ। तर याद गर्नुहोस्, जब पनि शैतानले हाम्रो जीवनमा दुःख कष्ट ल्याउने कोसिस गर्दछ, हामीले के गर्नु पर्यो? कल अन गड फर स्ट्रेन्थ। प्रभुलाई हामीले पुकार्नु पर्यो शक्तिको लागि। हालेलुया। आज बेलुकीको समयमा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको जीवनमा तपाईँलाई लाग्दछ कि मेरो जीवनमा म यस्तो कुरामा सताइएको छु, शैतानले मलाई बारम्बार परेशानीमा ल्याइरहेको छ, प्रिय आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर तपाईँको पक्षमा खडा हुनुहुन्छ। स्टार्ट गर्नुहोस् उहाँलाई पुकार्नको निम्ति। उहाँले तपाईँलाई नयाँ बल दिनुहुनेछ अनि उहाँले तपाईँलाई शैतानलाई सामना गर्नको निम्ति, शैतानलाई विरोध गर्नको निम्ति एउटा नयाँ शक्ति तपाईँलाई र मलाई उहाँले प्रदान गर्नुहुनेछ। जब शैतानको आक्रमण आउँछ त्यसमा हामी समर्पित, त्यसमा सबमिट नहौँ, तर शैतानलाई विरोध गर्न सुरु गरौँ। याकुब 5:7 पनि यसरी नै भनिएको छ, आफैलाई परमेश्वरको अधीनमा राख र शैतानको के गर? विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। त्यसकारण शैतानलाई हामी भगाउन सक्छौँ, तर फेरि यो कन्डिसनल छ। यदि आफैलाई प्रभुको हातमा राखेका छौँ भने, यदि प्रभुमा हामी छौँ भने चाहिँ शैतानलाई हामी जब जा भन्छौँ त्यो जानेछ। जब हामी येशूको नाउँमा त्यसमाथि दाबी गर्दछौँ, अधिकार गर्दछौँ, त्यसले छोडेर जानुपर्नेछ। कति क्रिस्चियनले जिन्दगीभर शैतानलाई डाँटे गर्छ, तर शैतान जाँदैन। किनभने पहिला प्रभुमा त हुनु पर्यो नि त, पहिला प्रभुलाई त सच्चाइमा लिनु पर्यो। प्रभुको नाउँलाई व्यर्थमा प्रयोग गर्ने व्यक्तिको जीवनमा पनि कुनै काम हुनेवाला छैन, उल्टो शैतानले उसलाई नै बर्बाद गर्नेछ। त्यसैले आज हामी प्रभुमा रहेर, प्रभुको शक्तिलाई अनुभव गरेर, उहाँको अधिकारलाई हामी घोषणा गर्दै शैतानलाई विरोध गर्छौँ भने शैतानको आक्रमणदेखि हामी छुटकारा प्राप्त गर्नेछौँ। यसको सन्दर्भमा धेरै वचनहरू छ, तपाईँले नोट गरेर राख्नुहोला। यशायाको पुस्तक 40 अध्यायको 29 देखि 31 पदसम्म त्यहाँ चाहिँ भनिएको छ, परम प्रभुको बाटो हेर्नेहरू र उहाँमा आशा गर्नेहरूलाई परमेश्वरले फेरि नयाँ बनाउनु हुनेछ, नयाँ बल प्राप्त गर्नेछन्, तिनीहरू थाक्ने छैनन्, तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् भनिकन प्रभुले एउटा आशा गर्ने हिम्मत, डेयर टु होप, होइन, एउटा आशाको लागि हिम्मत प्रभु दिँदै हुनुहुन्छ। सायद आज तपाईँ धेरै कुराबाट तपाईँ चोट खानु भएको छ, तपाईँको मन टुटेको छ। आज बेलुकीको समयमा प्रभुको वचनबाट म तपाईँलाई इन्करेज गर्न चाहन्छु। एउटा आशा प्रभुमा छ अनि उहाँले तपाईँलाई त्यो आशालाई थामिराख्नलाई तपाईँलाई नयाँ बल प्रदान गर्नुहुनेछ। तपाईँ यहीँ तपाईँको रेसलाई तपाईँले छोड्नुपर्ने छैन, तपाईँको दौड तपाईँले यहीँ छोड्नुपर्ने छैन। गॉड इज अन योर साइड एन्ड ही विल गिभ यु विक्ट्री। परमेश्वरले तपाईँलाई तपाईँको रेस पुरा गर्नको निम्ति तपाईँलाई उहाँले विजय दिनुहुनेछ, नयाँ शक्ति उहाँले प्रदान गर्नुहुनेछ। कि आज बेलुकीको समयमा हामी तयार छौँ यो प्रभुलाई पुकार्नको निम्ति। प्रभु, तपाईँद्वारा मात्रै म शैतानमाथि विजय हुन सक्दछु, तपाईँद्वारा मात्रै मेरो दौडलाई म सिद्ध्याउन सक्दछु, तपाईँ बिना म मेरो दौडलाई एक कदम पनि अगाडि बढाउन सक्दिनँ। मूसाले जब उजाड स्थानमा उनले प्रार्थना गरे प्रभुसँग, उनले यही कुरा भने, यदि तपाईँको उपस्थिति हामीभन्दा अगाडि जाँदैन भने हामी एक कदम पनि यहाँबाट बढ्ने छैनौँ। कतिजना आज बेलुकी यो प्रार्थना गर्न तयार हुनुहुन्छ मसँग? प्रभुलाई कतिजना भन्न तयार हुन्छ, प्रभु यदि तपाईँले मलाई अगाडि बढाउनुहुन्न भने म एक कदम पनि बढ्न सक्दिनँ। प्रिय, हाम्रो जीवन, हाम्रो क्रिस्चियन जीवन चाहिँ प्रभुको अगुवाईमा, प्रभुको सहायतामा, उहाँको गाइडेन्समा मात्रै अगाडि बढ्न सक्दछ र हामी प्रभुको बाटोमा हिँड्न सक्दछौँ। हामी हाम्रो बुद्धिमा, हाम्रो शक्तिमा, हाम्रो बलमा, हाम्रो अनुभवमा पनि हामी हाम्रो जीवनलाई प्रभुमा बढाउन सक्दैनौँ। शैतान चलाक छ, शैतानले हामीलाई परास्त गर्न सक्दछ यदि हामी प्रभुदेखि टाढा छौँ भने। मूसाले किन त्यो भन्दैछ? किनभने उजाड स्थान यस्तो एउटा ठाउँ हो जहाँ कहीँ पनि बाटो थाहा हुँदैन।
उजाड स्थान र समुद्र एउटै हो, कहीँ पनि बाटो छुट्टिँदैन, जहाँ पनि एकै नासको देखिन्छ। यदि परमेश्वर उनीहरूको अगाडि जानु भएन भने कसरी उनीहरूले बाटो थाहा पाउन सक्छन्? हामीलाई थाहा छ परमेश्वरले इस्राएललाई कसरी अगुवाई गर्नुहुन्थ्यो। लेखिएको छ, दिनमा बादलको खाँबो भएर, रातमा आगोको एउटा चमक भएर, एउटा ज्वाला भएर इस्राएलीहरूलाई सही बाटोमा डोर्याउनुहुन्थ्यो। यदि परमेश्वरले त्यो साइन दिनु भएन, उहाँ नै जानु भएन भने यो इस्राएलीहरूले आफ्नो अनुभवमा पनि कुनै पनि आधारमा यिनीहरूले मरुभूमिको यात्रालाई पार गर्न सक्ने थिएनन्। दोस्रो कुरा, किन मोसाले यो प्रार्थना गर्दैछ? किनभने उसलाई थाहा छ उनीहरूको अगाडि जो शत्रुहरू छन् त्यो शत्रुहरूमाथि उनीहरूले विजय केवल परमेश्वरको बाहुबलद्वारा, उहाँको शक्तिद्वारा, उहाँको सहायताद्वारा मात्रै उनीहरूले विजय हासिल गर्न सक्छन् भन्ने कुरा मोसालाई थाहा छ। किन त्योभन्दा अगाडि उनले युद्ध लडिसकेको छ। अमालेकीहरूसँग लड्दाखेरि त्यहाँ चाहिँ परमेश्वरले नै उनीहरूलाई विजय दिलाउनु भएको हामी देख्दछौँ। त्यसकारण हाम्रो यो ब्याटलमा, यो स्पिरिचुअल ब्याटलमा हामी तब मात्र विजय हुनेछौँ जब परमेश्वरलाई हामी पुकारेर उहाँको शक्तिमा, उहाँको सामर्थ्यमा हामी अगाडि बढ्दछौँ। उहाँ आज पनि तयार हुनुहुन्छ। जब एलिया एउटा शक्तिशाली प्रोफेट, अगमवक्ता थिए, स्वर्गबाट आगो वर्षाउन सक्ने एउटा विश्वास भएको त्यो लेभलमा भएको व्यक्ति एउटा अगमवक्ता हुनुहुन्थ्यो एलिया। यति धेरै मिराकल्सहरू गर्नुभयो। अन्तमा एउटा रानी इजबेलले धम्की दिँदछिन् कि एलियालाई म नाश गर्नेछु, उसलाई खतम गरिदिनेछु। अनि त्यहाँ हामी देख्दछौँ एलिया डराएको कुरा, ऊ चाहिँ लुकेर बस्नुपर्ने, गएर झाडीमा लुकेर बसेको कुराहरू। तर त्यहाँ हामी देख्दछौँ, पछि तपाईँले पढ्नु होला, पहिलो राजा 19 अध्यायमा त्यहाँ चाहिँ एलिया लुकेर बसिरहेको बेलामा परमेश्वरको दूत त्यहाँ प्रकट हुनुहुन्छ। हालेलुया। अनि यो दूतले एलियालाई उत्साह दिँदैछन्, ए एलिया नडरा, तेरो दौड यहीँ सिद्धिएको छैन। एक्चुअली एलिया यहाँनिर प्रार्थना गर्दैछ। मलाई लाग्छ बाइबलमा एउटै मात्र व्यक्ति जसले आफ्नै मृत्युको लागि प्रार्थना गर्दैछ। एलियाले भन्दैछ, मलाई मृत्यु दिनुहोस्, म जिउन चाहन्न, म शत्रुको हातबाट होइन बरु तपाईँको हातबाट मर्न चाहन्छु। बाइबलमा एउटै यस्तो व्यक्ति जसले के माग्दैछ? आफ्नो लागि मृत्यु माग्दैछ। यति ठुलो अगमवक्ता। अनि बाइबलमा त्यही व्यक्ति जसले मृत्यु कहिले देखेन, हालेलुया, जसले मृत्यु माग्यो, परमेश्वरले उसलाई मृत्यु कहिले देख्न दिनु भएन। जिउँदै, अब बाइबलमा दुईजना व्यक्तिहरू, हनोक र एलिया चाहिँ जिउँदै स्वर्गारोहण भएको भनेर हामी बाइबलमा पढ्दछौँ। त्यसमा परमेश्वरले उसलाई मृत्यु अलाउ गर्नु भएन। भनाइकर्ता परमेश्वर एलियालाई यो कुरा त्यहाँ भन्दै हुनुहुन्छ कि तेरो काम अहिले सिद्धिसकेको छैन, अझै तैँले केही काम गर्न बाँकी छ। तैँले अर्को एउटा तँपछिको अगमवक्ता नियुक्त गर्न बाँकी छ। तैँले अर्को एउटा राजालाई इस्राएलमा नियुक्त गर्नु छ। अर्को एउटा देशमा तैँले अर्को एउटा राजालाई नियुक्त गर्नुपर्ने छ। परमेश्वरले भन्दै हुनुहुन्छ, अहिले त डराएर बस्न सक्दैनस्। अनि त्यहाँ लेखिएको छ, स्वर्गदूतले गएर एलियालाई छोएको छ, उसलाई बल दिएको छ, शक्ति दिएको छ। अनि पहिलो पटक एलियालाई स्वर्गदूतले छोए। अनि त्यहाँ रोटी र विभिन्न खानेकुराहरू त्यहाँ जुटाइयो, उनी खाए, फेरि उनी भुसुक्कै निधाए भनेको छ। अनि सेकेन्ड टाइम फेरि प्रभुको दूतले उनलाई छोएर भनेको छ, त सुतेर बस्ने समय होइन, लुकेर बस्ने समय होइन, अब त अगाडि बढ्ने समय। तेरो अगाडि एउटा मिसन छ, एउटा काम छ, तैँले पुरा गर्नुपर्दछ। अनि आज बेलुकीको समयमा पवित्र आत्मा हामीसँग बोल्दै हुनुहुन्छ आफ्नो वचनद्वारा कि हामी यही रोकिने छैनौँ, यही हाम्रो फुल स्टप लाग्ने छैन, हामी अगाडि बढ्नेछौँ येशू ख्रीष्टको नाउँमा। उहाँ हामीलाई सेकेन्ड टाइम अझ हामीलाई नयाँ अभिषेक गर्नको लागि तयार हुनुहुन्छ। हाम्रो प्रभु हामीलाई नयाँ अभिषेकमा, नयाँ सामर्थ्यमा बढाउने प्रभु हुनुहुन्छ। कोरोना भाइरसले हाम्रो आत्मिक जीवनलाई यहीँ रोक्न पाउने छैन प्रियो। हामी अगाडि बढ्नेछौँ येशू ख्रीष्टको नाउँमा। हालेलुया। शैतानको शक्तिहरूमाथि हामी जय हासिल गर्नेछौँ पुनरुत्थान येशू ख्रीष्टको नाउँमा। त्यसकारण जब पनि हामी दुःखमा हुन्छौँ, दोस्रो प्रश्न चाहिँ हामीले यही गर्नु पर्यो कि म क्रिस्चियन भएर जिएको कारणले शैतानले मलाई आक्रमण गर्दैछ? यदि हो भने के गर्नु पर्यो? उहाँको नाउँलाई पुकार्नु पर्यो शक्तिको निम्ति। तेस्रो प्रश्न, when we suffer, am I being prepared for a special service, learning to be compassionate to those who suffer?
यो प्रश्नको अर्थ यो हो, हामीले आफैलाई सोध्नु पर्यो कि परमेश्वरले मलाई सेवकाईको लागि तयार पार्दै हुनुहुन्छ यो दुःख कष्टको कारण, ताकि म अरू दुःख कष्टमा भएकाहरूलाई पनि उनीहरूको कुरालाई बुझ्न सकौँ। प्रिय, एउटा व्यक्ति जुन अनुभवबाट गुज्रिएको छ त्यसले मात्रै बुझ्दछ कि अर्को व्यक्तिलाई त्यो समस्या आउँदाखेरि कस्तो फिल हुन्छ भनेर। यदि कसैले मलाई सोध्दछ भने, अब दोहाको बारेमा सोध्यो भने म बताउन सक्दिनँ, किन म लखनऊमा बस्दछु। तर दोहाको विषयमा तपाईँलाई सोध्यो भने तपाईँले राम्रोसँग उसलाई बताउन सक्नुहुन्छ। दोहा यस्तो सहर हो, यहाँ यो छ, समुद्र यहाँ छ, यहाँ मरुभूमि छ, यो बाटोमा हाइवे छ, तपाईँ बताउन सक्नुहुन्छ, किन तपाईँ त्यो ठाउँमा बस्नुहुन्छ। अनि परमेश्वरले पनि कतिचोटि क्रिस्चियनहरूको जीवनमा यसकारणले सङ्कष्ट ल्याउन आउन दिनुहुन्छ, यसकारण हामीलाई दुःखबाट भएर गुज्रिन दिनुहुन्छ, ताकि दुःखमा भएका हजारौँ मानिसहरूलाई हामी बुझ्न सकौँ कि उनीहरूको अवस्था कस्तो छ। यदि उनीहरूको अवस्थालाई बुझ्ने हो भने हामीले पनि त्यो कुरा फिल गरेको हुनुपर्दछ। येशू ख्रिस्ट यो संसारमा आउनुभयो। म एउटा एकदम ग्रेट उदाहरण येशूको बारेमा बताउन चाहन्छु। बाइबलले भन्दछ इब्रूको पत्रमा, मानव जीवनमा आइपर्ने हर प्रकारको परीक्षाहरू येशूले पनि सामना गर्नुभएको छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो एक साइडमा, अर्को साइडमा उहाँ मानिसको पुत्र पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मानिसको पुत्र भएको कारणले गर्दा मानिसमाथि आउने हर प्रकारको परीक्षाहरू, दुर्बलताहरू, समस्याका कुराहरू उहाँले आफ्नो व्यक्तिगत जीवनमा उहाँले सामना गर्नुभयो। अनि लेखिएको छ, जब हामी उहाँको सिंहासन अगाडि जाँदछौँ उहाँले हामीमाथि करुणा देखाउनुहुन्छ। हालेलुया। किन उहाँले करुणा देखाउनुहुन्छ? एउटा कारण छ, किन भन्दाखेरि उहाँले पनि त्यो अनुभव गरिसक्नु भएको छ। हामी जुन दुःखबाट जाँदाखेरि जुन एउटा पेन हाम्रो भित्र हुँदछ, त्यो पेन येशूले अलरेडी सहिसक्नु भएको छ। यसकारण जब हामी दुःखमा उहाँलाई पुकार्छौँ, उहाँले आँखा बन्द गर्नुहुने छैन, उहाँले हामीलाई जवाब दिनुहुनेछ, किन त्यो अवस्थाबाट उहाँ पनि गुज्रिनु भएको छ। अनि त्यसकारण जब हामी प्रभुमा बढ्ने कोसिस गर्दछौँ या सेवकाईमा हामी हुँदछौँ, प्रभुले जरुर हामीमाथि यो प्रकारको अनुभवहरू आउन दिनुहुन्छ, ताकि अरू यस्तो अनुभवमा भएकाहरूलाई हामी उद्धार गर्न सकौँ, उनीहरूलाई निस्वार्थ मनमा हामी सेवा गर्न सकौँ भन्ने प्रभुको उद्देश्य हुने गर्दछ। यदि हो भने प्रभुले मलाई विशेष यस्तो परिस्थितिमा भएका मानिसहरूको लागि मलाई तयार गर्न खोज्दै हुनुहुन्छ, मलाई दुःखबाट यसकारण प्रभुले लाँदैछ ताकि म उनीहरूको पनि कुरा बुझ्न सकौँ भन्ने प्रकारको कुरा आउँदछ भने हामीले के गर्नु पर्यो? रेसिस्ट सेल्फ पिटी भनेको त आफैलाई जुन हामी माया गर्छौँ नि, म बिचरा, मलाई कहिले दुःख हुनुहुन्न, म माथि कहिले बिमारी आउनुहुन्न, म जहिले पनि एकदम शान्तिमा हुनुपर्छ, जुन आफैमाथि दया देखाउने हाम्रो बानी छ, त्यसलाई हामीले रेसिस्ट गर्नु पर्यो, त्यसलाई इन्कार गर्नु पर्यो। अनि यो चाहिँ धेरै गाह्रो कुरा हो प्रिय। जबसम्म हामी ख्रिस्टको घनिष्ठतामा जाँदैनौँ, क्रुसको मूल्य हामी बुझ्दैनौँ, क्रुसको अर्थ बुझ्दैनौँ, तबसम्म हामी आफैमाथि दया गर्ने कुरालाई हामी रेसिस्ट गर्न सक्दैनौँ। किन हामी सबैजना आफैलाई प्रेम गर्ने व्यक्तिहरू हौँ। हामी सबैजना आफूले आफ्नो उन्नति भएको देख्न चाहन्छौँ, त्यसमा गलत पनि केही छैन। अब आफ्नो उन्नति छैन भने हामी अरूलाई कसरी उन्नति गर्छौँ? तर कतिचोटि प्रभु हामीलाई यो सिकाउन चाहनुहुन्छ कि सधैँभरि तेरो मात्र उन्नति होइन, तर तेरो केही कमी त हुनेछ, ताकि तैँले अरूलाई बुझ्न सक। त्यसैले यी दिनहरूमा मलाई लाग्दछ हामीले आफैलाई मात्र मान्यता दिने जुन कुरा छ त्यसलाई हामीले रोक्नुपर्ने हुँदछ। त्यही हो क्रिस्चियन सेवकाई, क्रिस्चियन जीवन भनेकै। येशूले कति ठुलो मूल्य चुकाउनु भएको छ अरूको लागि। उहाँले स्वर्गको महिमा छोडेर यस पृथ्वीमा आउनुभयो भनेर लेखिएको छ। म विचार गर्दछु बाइबलमा धेरैवटा आश्चर्य कर्महरू भएको छ, तर सबैभन्दा वान अफ द ग्रेटेस्ट मिरेकल इज इन द बाइबल इज जब येशू ख्रिस्टले आफैलाई मानवको रूपमा उहाँले जन्म दिनको लागि स्वीकार गर्नुभयो। त्यो चाहिँ सबभन्दा ठुलो आश्चर्य कर्म मलाई लाग्दछ।
सायद तपाईँले यो कुरा बुझ्नु भएन होला म के भन्दैछु। तपाईँ विचार गर्नुहोस्, यति सारा संसार स्वर्ग पृथ्वीलाई बनाउने यति महिमाले पूर्ण, यति महान पराक्रमी परमेश्वर एउटा साधारण स्त्रीको मरियमको गर्भमा आउनु भनेको योभन्दा ठुलो मिराकलहरू के हुन सक्छ प्रिय? स्वर्गको सबै वैभवलाई, सबै शक्तिलाई, त्यो ऐश्वर्यलाई, त्यो आदरलाई एक साइडमा राखेर, त्यो कपडालाई खोलेर, मानवीय कपडा, त्यो पनि साधारण व्यक्तिको साधारण घरानामा जन्म लिएर आउनु भनेको यो वान अफ द ग्रेटेस्ट मिराकल हो बाइबलमा, मैले बुझ्ने मिराकलहरूमा। अनि यहाँ चाहिँ हामी यो देख्दछौँ कि उहाँले आफैमाथि दया गर्ने कुरालाई उहाँले टोटल्ली रेसिस्ट गर्नुभएको छ। उहाँले कति धेरै मूल्य चुकाउनु भएको छ। जब उहाँ गेत्सेमनीमा प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँको प्रार्थना कस्तो प्रार्थना छ, तपाईँ त्यो प्रार्थनालाई गहिरेर तपाईँ एकदम कुल माइन्डमा भएर हेर्नुहोस् त, हाम्रो आँसु निक्लिन्छ त्यो प्रार्थना हेर्दाखेरि। येशू यति धेरै चिन्तित हुनुहुन्छ। उहाँको अब पसिना सकिएर अब त्यो पसिना चाहिँ रगतमा बदलिने अवस्थामा आइसकेको छ। मानसिक रूपमा त्यति धेरै उहाँलाई तनाव भइरहेको छ अहिले, किनभने कहिले पनि पापलाई नचिनेको व्यक्ति, कहिले पनि पापको जानकार नभएको व्यक्ति हामी सबैको लागि पापको भारी बनेर प्रभु क्रुसमा बलिदान हुँदै हुनुहुन्छ। यही हो सेल्फ जुन पिटी छ त्यसलाई रेसिस्ट गर्ने कुरा, आफैमाथि टिठ्याउने कुरालाई इन्कार गर्ने जीवन हो क्रिस्चियन जीवन चाहिँ। यदि हामी प्रभुको निम्ति फल फलाउन चाहन्छौँ भने आफूलाई दिने मान्यताहरूलाई हामीले घटाउँदै लानुपर्दछ, तर प्रभुलाई मान्यता दिएर मानिसहरूलाई हामीले मान्यता दिन सुरु गर्नुपर्दछ। पास्टर मनोहर दाईको गवाई मैले सुनेको छु। उहाँ जब कतारमा जानुभयो, कति धेरै गाह्रो परिस्थिति थियो त्यहाँनिर, कति महिनौसम्म उहाँ त्यहाँ चाहिँ एक किसिमले उहाँलाई थाहा थिएन के हुँदैछ। अब उहाँले पनि त सोच्न सक्नुहुन्थ्यो कि म नेपालमै बसेर आफ्नो परिवारसँग एक प्रकारले सेटल भएर म सेवा गर्न सक्छु भन्ने उहाँमा सोच हुन सक्थ्यो। त्यही हो एउटा, जबसम्म हामीले आफैलाई हामी मान्यता दिन छोड्दैनौँ अथवा हामीलाई मान्यता दिएर राख्यौँ भने प्रभुको काम पनि हुँदैन। अहिले दोहामा यति धेरै ठुलो मिनिस्ट्री इस्टाब्लिस भयो, किन? एकजना व्यक्तिले मूल्य चुकाउनु भयो प्रभुको सेवकाईको निम्ति। लखनऊको कुरा गर्दा जब म लखनऊमा आएँ, यति गाह्रो थियो। यहाँ म चाहिँ 1 वर्षसम्म सोच्दै थिएँ कि जाने कि बस्ने, फर्कौँ कि बसौँ भन्ने प्रकारको कुराहरू थियो, किनभने पहिलो त यहाँको मौसम नै मेरो लागि गाह्रो थियो। अब काठमाडौँ शीतल ठाउँ, अहिले पनि उहाँ काठमाडौँबाट मम्मीको फोन आउँदाखेरि भन्नुहुन्छ हामी त स्वेटर लाएर बस्दैछौँ भन्नुहुन्छ। यहाँ फ्यान चल्दैछ र पनि पसिना चुहिरहेको छ। 43 डिग्री अहिले पनि लखनऊको टेम्परेचर छ। पहिलो त यहाँको टेम्परेचर सहन सकिएन। दोस्रो कुरा, अब इन्डियन कल्चर यस्तो हुन्छ, इन्डियन मेन्टालिटी भनेको अब एक प्रकारले, अब म भर्खरको जवान मान्छे, झन् सुरुमा विवाह पनि भएको थिएन, कसैले नपत्याउने, 1 रुपियाँ पैसा पनि साथमा छैन, कुनै सपोर्ट पनि छैन। अनि चारैतिरबाट हेप्ने सबैले, अरे यो फुच्चे भर्खरको हिजोको केटा आएर खुब सेवा गर्छु भन्दैछ, हेरौँला हामी पनि। इभन चर्चको ठुल्ठुलो अगुवाहरूमा पनि त्यो मानसिकता थियो कि यो कसरी सफल हुँदो रहेछ, हामी पनि हेरौँला यसलाई, कतिको यो अगाडि बढ्दो रहेछ भनेर त्यो मेन्टालिटीमा मानिसहरूले व्यवहार गर्ने। अनि यदि मैले आफैलाई दया देखाएर होइन म त यहाँ ठिक छैन, मेरो लागि यहाँ राम्रो छैन भनेर म वापस काठमाडौँ गएको भएदेखि सायद आज जुन प्रभुको काम यहाँ हुँदैछ, जुन प्रकारले प्रभुले मानिसहरूको बिचमा काम गर्दै हुनुहुन्छ, उनीहरूलाई आशिषको रूपमा तुल्याउँदै हुनुहुन्छ, त्यो नहुने थियो। त्यसमा अरू व्यक्तिमा आशिष तब पुग्छ हाम्रो जीवनबाट, जब हाम्रो जीवनबाट तब अरू व्यक्तिमा हामी फल फलाउन सक्षम हुन्छौँ जब हामीले आफैलाई इन्कार गर्दछौँ। पावलको जीवनमा हामी ठुलो उदाहरण देख्दछौँ। एउटा सक्सेसफुल मिसनरी, उनले आफैलाई धेरै ठाउँमा उनले इन्कार गरेको छ। येशूले पनि त्यही भन्नु, यदि मेरो पछि आउन चाहन्छ भने के गरोस्, आफ्नो क्रुस दिनहुँ आफैलाई इन्कार गरेर आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। त्यसकारण आज कतिजना यो वचनसँग सहमत हुनुहुन्छ मलाई थाहा छैन, तर यही हो, प्रभुले हामीलाई कतिचोटि अरूलाई सेवा पुर्याउन सकोस् भनेर पनि त्यो अनुभवबाट भएर जान दिनुहुन्छ। त्यो बेलामा हामीले प्रभुलाई वाइ, किन भनेर कम्प्लेन गर्न सक्दैनौँ। प्रभु मलाई यो बढी भयो भन्दा पनि सक्दैनौँ, तर त्यसलाई स्वीकार गर्नु नै
हाम्रो लागि भलाइ छ ताकि हामी सेवकाईको लागि प्रिपेयर हुन सक्दछौँ। मलाई लाग्दछ समय त धेरै भइसकेको छ, के गरौँ, कन्टिन्यू गरौँ या अझ 3वटा पोइन्टहरू छ मेरो विचारमा, नेक्स्ट टाइममा त्यो 3टा पोइन्ट हेर्नु असल होला कि? हजुर, हुन्छ। त्यसो भए आजको लागि हामी यति नै राखौँ। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।